महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा म एकैपटक यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। नेपालको जय होस् भन्ने शब्दले जय नेपाल। साथीहो, आज मुलुक गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। यहाँ सत्तामा पुग्ने वा पुग्न खोज्ने जुन खेलाडीहरू छन्, प्रतिपक्षमा रहेका वा सत्तामा रहेका जुन राजनीतिक कर्मीहरू छन्, उनीहरूमा आएको विचरणको कारणले फेरि मुलुक अत्यन्त दुरावस्थामा फस्यो। खास गरिकन राष्ट्रियताको समस्या अत्यन्त चर्को रूपमा बल्झिएको छ। राष्ट्रियतामा खेलबाड गरिएको छ। सत्ताको लागि एकातिरका शर्तहरू स्वीकार गरेर सधैँ जुन खेलहरू यहाँ भएका छन्, त्यसले गर्दाखेरि यो हाम्रो देश ठुल्ठुलो अवस्थामा गएको छ। र खास गरिकन हामीहरू यो नेपालमा 30 वर्षे सङ्घर्षपछि जुन बहुदलीय व्यवस्था स्थापना भएको थियो, त्यो बेलादेखि मुलुकमा विकृतिहरू झन्झन मौलाउँदै गए। व्यवस्थित हुन सकेन। बहुदलीय व्यवस्था व्यवस्थित हुनुपर्ने व्यवस्थित हुन सकेन। उल्टो त्यसपछि 62-63मा गएर जुन आन्दोलन आयो, त्यसको चाहिँ विदेशमा बस्ने, विदेशको इसारामा आन्दोलन सञ्चालन गर्नेवालाहरूले विदेशमा सहमति गरेर नेपालमा जुन किसिमको 2072 संविधान जारी गरियो, त्यो नै त्रुटिसङ्गत छ। त्यो नै राष्ट्रियताको जगेर्ना गर्न नसक्ने स्थितिको छ। त्यसकारण त्यसबाट के हुन्छ भने राष्ट्रियता पनि बलियो हुन सकेन, प्रजातन्त्र पनि संस्थागत हुन सकेन, सुव्यवस्थित हुन सकेन। समृद्धि, सामाजिक न्याय भनेर कता कता विकृति नै विकृति फैलिने कुराहरू भयो। त्यस कारणले त्यो 12 बुँदे सम्मेलन, त्यो जुन 12 बुँदे सम्झौताबाट जुन किसिमको यहाँ परिपाटी सुरुवात भयो, त्यसले गर्दा देश झन्झन दलदलभित्र पुग्दै गयो। त्यसकारण त्यसमा कोर्स करेक्सन गर्नु पर्यो। अब त्यो कहाँनिरबाट चाहिँ हामी चुक्यौँ त भनेर भन्दाखेरि 12 बुँदे सम्झौता जुन विदेशीको तलुवा चाट्ने हिसाबले जुन किसिमको चाहिँ नेताहरूले त्यसलाई चाहिँ सम्झौतामा ल्याए, त्यसले गर्दाखेरि नै विकृति आएको हाम्रो चाहिँ निष्कर्ष छ। त्यस कारणले गर्दाखेरि त्यसबाट हामीले मुक्त भएर अब देशमा राम्रो प्रजातन्त्र, एउटा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हुँदाखेरि नै राम्रो हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ। यहाँहरूले छलफल गर्नुहुनेछ, अब कार्यपत्र पनि प्रस्तुत हुँदैछ भने त्यस किसिमको प्रजातन्त्र भयो भने मुलुक चाहिँ नि र सामाजिक न्यायले सम्पन्न दिशामा अग्रसर भयो। सुशासन नेपालमा सुशासन सबैभन्दा एउटा दुर्लभ कुरो हो। सुशासनको चाहिँ व्यवस्था भयो भनेदेखि मुलुक राम्रोसँग अगाडि बढ्नु सक्छ भन्ने हामीहरू विश्वास छ। एउटा संस्कारले, सनातनी संस्कारले नै त्यो कुरो सबै सम्भव हुन सक्छ। राष्ट्रियताप्रतिको संवेदनशीलता र त्यसप्रतिको प्रतिबद्धताले नै यी सबै कुरा हुन सक्छ। देशभक्तिको भावना नै सर्वोपरि हो भन्ने कुरा निवेदन गर्दै म अब यो छलफल प्रारम्भ भएको म घोषणा गर्दछु। हस्त धन्यवाद। जय नेपाल। म सबैलाई विनम्रतापूर्वक आग्रह गर्छु, कम्तीमा अब यो मुलुकका समस्या के समाधान कसरी भन्ने विषयमा आफ्ना दृष्टिकोण लेखेर दिन र त्यसका बारेमा गम्भीर भइदिन म पुनः आग्रह गर्न चाहन्छु। अब यसपछि तपाईँहरूका सामु आजको हाम्रो पहिलो विषय जो कार्यपत्र भनौँ अथवा जनआन्दोलनको दस्तावेजको रूपमा प्रस्तुत गरिदिन हुन सनातन संस्कृति समाजका वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता
आदरणीय विष्णु भट्टराईजीलाई म आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। सभाज्यू, उपस्थित श्रद्धेय अभ्यागत, राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चाको एउटा प्रस्तावित कार्यपत्र जस्तै यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। यो कार्यपत्र निर्माणमा मलाई प्रोत्साहित गर्नुहुने सनातन संस्कृति समाजका श्रद्धेय सहअध्यक्ष तारानाथ लुइटेलज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब लामो कुरा नभनिकन मैले मेरो कार्यपत्र प्रस्तुत गरेँ। यो अलिकति लामो छ, अब धैर्यताको लागि पनि अपेक्षा गर्दछु। र तीनवटा कुरामा विवाद छैन भनेर यो कार्यपत्र बुझिनुपर्छ। यो तीनवटा कुरामा कसै साथीहरूलाई अब्जेक्सन छ भने कार्यपत्रको बारेमा धेरै विवाद हुन सक्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो तीनवटा एजेन्डामा असहमति नभएका अथवा सहमत भएका राजनीतिक, सामाजिक, धार्मिक सङ्घ संस्था, व्यक्तित्वहरूको संलग्नतामा यो कार्यपत्र प्रस्तुत गरेको भन्ने कुरा मैले यति पृष्ठभूमिमा यहाँलाई निवेदन गरेँ। राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा 2078 प्रस्तावना देशमा पटक पटक भएका राजनीतिक आन्दोलन, माओवादी हिंसात्मक विद्रोह, मधेस आन्दोलन लगायत जे जति आन्दोलनहरू भए ती प्रत्येक आन्दोलनमा अपवाद बाहेक गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता बारेका आन्दोलन थिएन। विक्रम सम्वत 2062 साल मार्ग 7 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता सवालहरू उठेका थिएनन्। यस विषयमा न त नेपाली जनताको अभिमत लिइयो, जे जति लिइयो तिनीहरूलाई न त कार्यान्वयनमा ल्याइयो, न त कार्यान्वयनमा नल्याउनु पर्ने कुनै कारण नै बताइयो। यसकारण नेपालको राष्ट्रिय हित, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। वर्तमान राज्य प्रणालीद्वारा राष्ट्रको स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको एकता, स्वाभिमान क्रमशः स्खलित हुँदै गएको वर्तमानमा हाम्रो आदि अनादि कालदेखिको नेपाल राष्ट्र वैदिक, दैविक, सनातन अखण्ड राज संस्था सहितको नेपाल हाम्रो राष्ट्रिय पहिचान र सामर्थ्यको प्रत्याभूतिका लागि, राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलनको वाञ्छनीयता महसुस गरी यो मोर्चाको निर्माण गरिएको छ। नेपालको वर्तमान राज्य प्रणालीले सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकता, अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। नेपालीहरू बीच आपसी मैत्री, सद्भाव कायम राख्न सकेन। जनताले शान्ति, सुरक्षा, यो सुरक्षा भएको रहेछ, सुरक्षा है, उन्नति, स्वाभिमान महसुस गर्न सकेन भन्ने मान्यता राख्दै यसको विकल्पमा सम्प्रभु सम्पन्न नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, वसुधैव कुटुम्बकमको मान्यता तथा भगवान बुद्ध पैदा गर्ने प्राचीनतम राज संस्था, भगवान पनि राजाले पैदा गर्दो रहेछ भने आयो, राज संस्था र आधुनिक नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूको विरासत कायम राख्न संवैधानिक अखण्ड नेपालको राज संस्थाको पुनर्स्थापना समेतको उद्देश्यसँग सहमत तमाम सबै प्रकारका धार्मिक, सामाजिक, राजनीतिक संगठन
तथा यो विचारसँग सहमत प्रत्येक व्यक्ति समेतको एकीकृत स्वरूपको निर्माण गरी कर्म क्षेत्रमा क्रियाशील रहने प्रतिबद्धताका साथ यो मोर्चा गठन प्रस्तावित भएको हो। राष्ट्रियता विभिन्न धर्मशास्त्र तथा पुराणहरू अथर्व परिशिष्टमा उल्लेखित नेपाल प्राचीन देश हो। नेपाल त्यो निपाल भएको छ, नेपाल पनि भन्ने गरिन्थ्यो। आजभन्दा 113 लाख वर्ष पहिले देखिको नेपाल संसारको प्राचीनतम सार्वभौम स्वतन्त्र राष्ट्र हो। यहाँ किराँत वंश, गोपाल वंश, महिषपालहरूले राज्य गरेका थिए। आजभन्दा 2500 वर्ष अघि मध्य भारत हिमालयबाट किराँतहरू आएका यलम्बर किराँत राजा तिनै हुन्। लिच्छवीहरूले 400 एडी 750 वर्ष राज्य गरे भने अंशुबरमा मल्ल राजाहरूले 700 वर्ष राज गरे। पछि ईस्वी सम्वत 1768 मा पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रको निर्माण भयो। सन् 1815 को बेलायती साम्राज्यसँगै भएको सुगौली सन्धिद्वारा नेपालले पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडा सहितको 1,05,000 वर्ग किलोमिटरको भूभाग गुमाउनु परेको तिक्त यथार्थ हामीसँग छ, जसलाई हामीले पुनः प्राप्त गर्न सक्ने क्षमतामा आफूलाई प्रस्तुत गर्ने सामर्थ्य हासिल गर्नु पनि पर्नेछ। ब्रिटिस भारतमा भएको सिपाही विद्रोहमा 1903 मा जङ्गबहादुर राणा स्वयं कर्णेल पहलमान सिंह बस्नेत, भैरव नरसिंह राणा समेत सहभागी भएर 500 विद्रोहहरू मारेका थिए। यसबाट नेपालसँग ब्रिटिस खुसी भएर सुगौली सन्धि बमोजिम नेपालले गुमाएको राप्तीदेखि महाकाली नदी बीचको तराई नेपालले 18 नोभेम्बर 1960 मा फिर्ता पायो, जो हालको बर्दिया, कैलाली, कञ्चनपुर हो, जो हालको नेपाल। यसरी 104 वर्षसम्म देशमा शासन गरेका राणाले सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि फिर्ता गरेका हुन्। पछिल्ला कालखण्डमा धेरै राजनीतिक परिवर्तनहरू देशले भोग्दै आएको छ। पञ्चायतकालीन निर्दलीय राजनीतिक प्रणालीमा देशको विकासको भौतिक पूर्वाधारका उल्लेखनीय कार्य भए पनि खुला समाज, प्रजातन्त्रको नियन्त्रण जस्ता विषयले गर्दा सम्वत 2036 सालमा पञ्चायत विरुद्ध आन्दोलन भयो। यसैगरी 46 साल 65 सालमा पनि आन्दोलनहरू भए, जसले नेपालमा राजनीतिक परिवर्तन भयो। आजको व्यवस्था 2062 सालको आन्दोलनको परिणाम। धारणम पोषणम धर्म, वस्तु स्वभाव धर्म, धारणा भित्यार्हु मच्छे धारयत प्रजा। प्रजा बहुसंख्यक हुन्छन्, बहुसंख्यक प्रजाले मानेको धर्म राष्ट्रको धर्म हुन्छ भनेर शुक्र नीतिमा उल्लेख छ। यसकारण धर्म पनि बहुसंख्यकमा अडेर राष्ट्रको धर्म नै प्रजातान्त्रिक हुने रहेछ भन्ने बुझिन्छ। राष्ट्रको यत्रो अखण्ड धर्मलाई बाह्य शक्तिको खेलमा लागेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हो भनेर नेपालको संविधानमा उल्लेख गर्नेहरू नेपालको राष्ट्रियता र प्रजातन्त्रका द्योतक हुन सक्दैन। विदुर नीतिमा भनिएको छ, एक विसरसो हन्ति शस्त्रे नै कश्च बद्धते स राष्ट्र स प्रजम हन्ति राजानाम मन्त्र विप्लव। विष पिउने एक्लै मर्छ, हतियारले पनि चोट लाग्ने, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ। तर राष्ट्रिय स्तरको गोपनीयताको सुराग प्रकट भएमा राष्ट्र, जनता र सत्ताधारीहरू सबैलाई मार्दछ। 12 बुँदे समझदारीको सुराग कहाँ छ तपाईहरुलाई थाहा छ। नेपालमा भएका पटक पटकका राजनीतिक आन्दोलन र परिवर्तनले वास्तवमा धर्मनिरपेक्ष, गणतन्त्र र संविधानका नाउँमा यो राष्ट्र विखण्डोन्मुख भएको अनुभव गर्न सकिन्छ। 62 साल मार्ग 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारीलाई लिन सकिन्छ। यो 12 बुँदे समझदारीले पनि संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका बारेमा एक शब्द पनि उल्लेख गरेको पाइँदैन। त्यति मात्र नभएर यही 12 बुँदे विदेशी भूमिमा 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच सम्पन्न समझदारीमा
उल्लेखै नभएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता के कसको आड भरोसा र बलमा आएको भन्ने तर्फ चासो र चिन्ता नेपाली जनतामा भएको पाइयो। यति मात्र पनि होइन, त्यही बारे बुँदेको बलमा तत्कालीन राजाद्वारा पुनर्स्थापित प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 को वैधानिकता नै राजाको 2063 वैशाख 11 गतेको सम्बोधन थियो, जसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2059 2/8 गते विघटन भएको प्रतिनिधि सभा 2063 वैशाख 11 गतेको घोषणाद्वारा पुनर्स्थापित भएको हो। सबै राजनीतिक निर्णयहरू बहाल रहेको कानुन बमोजिम सबै राजनीतिक निर्णयहरू बहाल कायम रहेको कानुन संविधान बमोजिम हुनुपर्छ भन्ने हुँदैन। आन्दोलन, क्रान्ति, विद्रोहबाट भएका परिवर्तनहरू तत्काल कायम रहेको राज्य व्यवस्था विरुद्ध नै हुन्छ। देशको अक्षुण्णता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको राजकीय सत्ता, मुलुकको गौरवपूर्ण इतिहास, सभ्यता, संस्कृति जस्ता विषयहरू अपरिवर्तनीय र अकाट्य हुन्छन् र हुनुपर्छ। त्यसै मध्येको नेपालको विशिष्ट पहिचान भनेको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हो भन्ने हाम्रो मान्यता हो र यसलाई संविधानमा समावेश गरेर नेपालको हिन्दू राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानलाई नेपाली जनताले गौरवका साथ विश्व सामु पुनर्स्थापित गर्नुपर्दछ भन्ने दृढ अठोटका साथ हामी यो अभियानमा लागेका छौँ। स्वामी खप्तर स्वामी अर्थात् उहाँ भन्नुहुन्छ, बारम्बार विघ्न बाधाहरू आए पनि उत्तम जनहरू प्रारम्भिक कार्यको परित्याग गर्दैनन्, त्यस कार्यको सफलताको उद्योग सधैँ गरिरहन्छन् भने जतिसुकै प्रतिकूल परिस्थितिमा पनि उत्तम दृढ संकल्पित जनहरू आफ्नो कार्य गर्न भने सधैँ कार्य गर्छन् भने झै हामी हरेक प्रतिकूलताहरूका बावजुद हिन्दू राष्ट्र पुनर्स्थापना खातिर कृत संकल्पित छौं। वास्तवमा वर्तमान संविधानको प्रस्तावनाले पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र उल्लेख गरेको छैन। यो संविधानको प्रस्तावनामा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र उल्लेख गरेका छैन। ज्ञान र जागर हौसला हामीलाई हाम्रो हिन्दू शास्त्र र संस्कृतिले दिएको वरदान हो, जसलाई हामी जीवन्त राख्न प्रयत्नरत छौं। अब संघीयता शब्दले नै साना साना राष्ट्रहरू परस्पर मिलेर बस्ने, बाह्य आक्रमण, जातीय बाहुल्यता, भाषिक बाहुल्यताका आधारमा समान धारणा, लिभिङ टुगेदरको सिद्धान्तमा आधारित एक प्रकारको संघीयता हो भने सँगै रहिरहेका राष्ट्रहरू परस्पर छुट्टिन लागे भने तिनलाई एकै ठाउँमा आबद्ध गरेर सँगै रहनु कमिङ टुगेदरको अवधारणा अर्को संघीयता हो। भारत, अमेरिका, बेलायती साम्राज्य विरुद्ध एकगठ हुनका लागि बेलायतबाट छुट्टिएर विभिन्न राष्ट्रहरूको संयुक्त राज्य बने अमेरिका बने। भारतवर्ष पनि त्यहाँका अनेकन ससाना राज्यहरू मिलेर संघीय गणतन्त्र भारत भएको हो भन्ने कुरा भारत देशको राष्ट्रिय गानले पंजाब, सिन्धु, गुजरातदेखि हिमाचलसम्मलाई समेट्दै त्यहाँका नदी नाला समेत यमुना, पवित्र नदी गंगालाई राष्ट्रिय गानमा समेटेको पाइन्छ। यसकारण भारत संघीय लोकतान्त्रिक गणतन्त्र हो। माथिका दुईवटै संघीयताका सिद्धान्तहरू नेपाल राष्ट्रको लागि आवश्यक देखिँदैन। न त नेपाल लगायतका अन्य राष्ट्रहरूसँग मिलेर कुनै साम्राज्यवादी शक्तिसँग लडेर दासत्व उपनिवेश मुक्त भएको देश हो, न त नेपाल सँगैका एकीकरण अघिका 2224हरू नेपालसँगबाट अलग हुन खोजेर नै अमेरिका जस्तो संयुक्त राष्ट्र बनेको भएको। त्यसकारण नेपाल कुनै पनि सैद्धान्तिक आधारमा संघीय राष्ट्र हुनै नसक्ने छँदाछँदै सग्लो नेपाललाई प्रान्तीय आधारमा विभाजित गर्ने प्रयास संघीयताले गरेको छ। राष्ट्रवाद, उपराष्ट्रवाद, नेशनलिजम हुँदै सब नेशनलिजमबाट नेशनलिजम, सब नेशनलिजमबाट फेरि नेशनलिजम, सब नेशनलिजमबाट नेशनलिजम पुग्ने बाटो पनि संघीयता नै हो। यसकारणले
नेपालका राजनीतिक दलका व्यक्तित्वहरू नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने भन्ने गर्दछन्, जो भूतो न भविष्य तिनी मान्नुपर्छ। सम्पूर्ण मधेस एक प्रदेश, मधेस नेपाल होइन भन्ने सीके राव जस्ता प्रवृत्ति, मगरात राज्य, मंगोल अर्गनाइजेसनका नाममा राष्ट्रिय झण्डा जलाउने जस्ता क्रियाकलाप पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा काठमाडौँ उपत्यका विजय पश्चातको यो 250 वर्षको अवधिमा यस्ता घटना भएन भने दिल्लीमा 62/8/7 गते 12 बुधे समझदारी पश्चात आएको यो राज्य प्रणालीले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानमाथि प्रहार हुन थालेको छ। आज केन्द्र, प्रदेश र स्थानीय निकाय गरी 761 वटा सरकार चलेका छन्। सत्ताको समीकरण र ध्रुवीकरणले सांसद खरिद बिक्री, दल त्याग नत्याग जस्ता क्रियाकलापले पराकाष्ठा नागेको छ। भ्रष्टाचार अपूर्व रूपमा निरन्तर चरम चुलीमा पुगेको छ। 1 अर्ब 37 करोडको हाराहारी जनसङ्ख्या भएको भारतको प्रतिनिधि सभामा 542 सदस्य, यहाँ लगभग 3 करोडको जनसङ्ख्याको हाराहारीमा 275 को प्रतिनिधि सभा, त्यसमा पनि 60% अर्थात् 165 जना मात्र जनताद्वारा निर्वाचित हुने, बाँकी कहाँबाट आउँछन्, कसले कसरी आउँछन् जनता चिन्दैनन्, जान्दैन। तिनीलाई नेता मन्त्री मान्नुपर्ने राज्य व्यवस्था यो नेपाली जनताको राज्य व्यवस्था हुन सक्दैन। यो संघीयताले नेपालको राष्ट्रिय एकता, अखण्डता, सामाजिक जातीय सद्भाव, सम्मान, सम्प्रभुता, आर्थिक समृद्धि लगायतका कुनै पनि सवाललाई सकारात्मक सम्बोधन गर्न सकेन। योग्यता, ज्ञान, क्षमताको अभिवृद्धि र सम्मानको साथ जात र वर्गको विभाजन गरेर समाजलाई विखण्डित तुल्याइराखेको छ। संयुक्त राष्ट्र संघ 24 अक्टोबर 1945 मा स्थापना भएदेखि आजसम्म यसको सदस्य संख्या 193 पुगेको छ। यी 193 सदस्य राष्ट्रहरू मध्ये संघीय राष्ट्र संसारमा लगभग 25 राष्ट्रहरूमा मात्रै संघीयता छ। जो संसारको जनसङ्ख्यामा 40% मात्र हो भने बाँकी 60% संसारमा संघीयता छैन। नेपालमा यो संघीयता कसको इच्छामा र किन लादियो भन्ने कुरा आज तक अनुत्तरित नै छ। 62/8/7 गतेको 12 बुधेमा पनि जनआन्दोलनमा पनि नेपाली जनताको कुनै आवाज मागै नभएको यो संघीयताले मुलुक विखण्डनतर्फ जाने त होइन भन्ने प्रश्न उपस्थित भएको छ। संघीय गणतन्त्र संविधान नेपाली जनताको अभिमत बिना नेपालको हिन्दू राष्ट्र, अखण्डता र संवैधानिक राज संस्थालाई विस्थापित गरिएको यो संविधान वास्तवमा नेपाली जनताको संविधान होइन भन्न सकिन्छ। संसारका प्रचलित धर्महरू मध्ये हिन्दू धर्मको स्थान तेस्रो कोटीमा पर्दछ। संसारका सम्पूर्ण मानव जातिहरू मध्ये क्रिश्चियन धर्मावलम्बी 2.382 करोड, इस्लाम धर्मावलम्बी 1.907 करोड, हिन्दू धर्मावलम्बीहरू 1.161 करोड रहेको कुरा विश्व जनसङ्ख्या अवस्थितले उल्लेख गरेको छ। संयुक्त राष्ट्र संघका 193 सदस्य राष्ट्रहरू मध्ये लगभग 100 वटा राष्ट्रहरू क्रिश्चियन, 45 राष्ट्र इस्लाम, 12 वटा बुद्धिस्ट राष्ट्र छन् भने 94% ओमकार परिवार बस्ने देशका जनताको राष्ट्रिय धर्म नै नष्ट गर्ने गरी बनेको यो संविधान नेपाली जनताको हिन्दू राष्ट्र मान्यता विरुद्धको संविधान हो, जसमा नेपाली जनताको अपनत्व छैन। यसको विरुद्ध जनताको क्रियाशीलताद्वारा यो संविधानलाई बदल्नुपर्छ। यो जनताको सम्प्रभुता र राजकीय सत्ता भने सत्ता विरुद्ध छ। यो संविधानको प्रस्तावनामा नै यो संविधान नेपाली जनताको प्रतिनिधिले बनाएको भन्ने छैन। यो कसले बनायो यति छँदै यो पाखण्डपूर्ण छ। यसको धारा 2 ले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्ने उल्लेख गरे पनि नेपाली जनता वास्तवमा सम्प्रभु सम्पन्न छैन। नेपाली जनताको अभिमतलाई 40 र 60% गरेर जनताको सम्प्रभुता भागभण्डा लगाउने यो संविधान यो राज्य प्रणालीको अन्त्य हुनु वाञ्छनीय छ। नेपाली जनताको जातीय सद्भाव विरुद्ध
योग्यता र क्षमताको आधारमा होइन, जातीय विभेदद्वारा सत्तामा विराजित हुने समाजलाई साम्प्रदायिक दरमा विभाजित गर्ने यो संविधान जनता फुटाऊ र राज गर भन्ने कुण्ठाद्वारा ग्रस्त छ। जतिसुकै निरपेक्षताको कुरा गरे पनि पश्चिममा संस्कार र संस्कृतिको होली वाइन प्रवृत्ति, देवालय, शिवालय, बौद्ध गुम्बा, मठ मन्दिरको संरक्षणबाट धर्मनिरपेक्ष भनेर पल्सिने यही धार्मिक मान्यताद्वारा स्थापित संस्थाहरूमा गुठी, पशुपति, जानकी, लुम्बिनी आदि संस्थाहरूमा आफ्नो हैकमवाद प्रस्तुत गर्ने पाखण्ड नै यो संविधान राज्य व्यवस्था भएकोले यसको अन्त्य हुनु पर्दछ। यो टाइममा अलिक तल मान्छे छ। एनजिओ आइएनजिओ नेपालमा 46,000 एनजिओ आइएनजिओहरू छन् भन्ने कुरा आम सञ्चारमा सार्वजनिक भयो। यी संगठनहरूमा आइएसआइएस, इस्लामिक स्टेट अफ इराक एन्ड सिरिया, इस्लामिक संगठन लगायत कार्यरत रहेका छन् भनिन्छ। पहिलो 3 वर्षमा 1,94,94,65 लाख रकम यी संगठनहरू मार्फत देशमा भित्रिएको र यो रकम केमा र कसरी खर्च हुने र कसरी आउने समाज कल्याण परिषदमा समाविष्ट भएको समेत अद्यावधिक जानकारी सरकारसँग छैन। यसकारणले गर्दा नेपाल आतंकवादको आवागमन बिन्दु ट्रान्जिट पोइन्ट भइरहेको छैन भन्ने चासो र चिन्ताको विषय बनेको छ। न्यायपालिका गणतन्त्रको संविधानको प्रस्तावनाले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको बखान गर्दछ। न्याय स्वतन्त्र हुन नसक्ने कथन यसले प्रश्न पारेको छ। स्वतन्त्र छ भने निष्पक्ष र सक्षम लेखिरहनै पर्छ। नेपाल बार एसोसिएसनले 77/4/26/30 गते नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई शिक्षित गर्नुपर्छ भन्ने प्रतिवेदन प्रधान न्यायाधीशलाई दिएको छ। तिनै कार्यक्षमताको अभाव भएका न्यायाधीशलाई नियुक्ति गर्ने यही संवैधानिक परिषदले हो। त्यसलाई अनुमोदन गर्ने यही संविधानको संसदीय सुनवाई समिति हो। त्यही संवैधानिक परिषदबाटै प्रधान न्यायाधीश नियुक्ति सिफारिस हुन्छ, जहाँ सबै राजनीतिक आस्थाका व्यक्ति हुन्छन्। त्यसबाट स्वतन्त्र न्यायपालिकाको मान्यता कसरी स्थापित? यही बारको संगठन यही न्यायपालिकाका न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठाउँछ र त्यही न्यायाधीशहरू समक्ष न्यायको याचनामा बहस गर्छ र यो संविधानलाई उत्कृष्ट लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षको विधिको शासनको संविधान न्यायपालिका भन्छ भने नैतिकता, न्याय भन्ने कहाँ बाँकी रहेको छ र नेपाली जनताले कहाँ न्याय? भर्खरै नीति 77/4/15 गतेको अदालतमा हुने भ्रष्टाचार, बिचौलिया, अनियमितता बारे सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीको कमिटीले छानबिन प्रतिवेदन सर्वोच्च अदालतमा प्रस्तुत गर्दै संसदीय सुनवाई लगाए न्यायाधीश नै भ्रष्ट र राजनीतिक दबावमा काम गर्ने भन्ने पछि संवैधानिक इजलासको प्रभावकारितामा नै प्रश्न उठेपछि यो भ्रष्टाचार, अनियमितता, राजनीतिक दलको भागभण्डा, बिचौलियाद्वारा मुद्दामा प्रभाव पार्ने सम्पूर्ण विकृति, अनाचार, भ्रष्टाचारको अखाडा नै अदालत रहने गरी भएको संवैधानिक परिषद, संसदीय सुनवाई समितिको संवैधानिक व्यवस्था नै आपत्तिजन्य मानिएपछि यस्तो भ्रष्ट, बिचौलिया, राजनीतिक भागभण्डा, निरङ्कुश राज्य प्रणालीको संविधानको अन्त्यको वाञ्छनीयता भएको हो। भ्रष्टाचार यो राज्य व्यवस्थाका भाग हौ भन्नेहरूले जतिसुकै भ्रष्टाचार बारे शून्य सहनशीलताको गफ हाँके पनि उनीहरूकै शासनकालमा भ्रष्टाचारका अनन्त श्रृङ्खलाको निरन्तरता छ। यो राज्य व्यवस्थाका आयातकर्ताहरूले 63/8/5 गतेका दिन विस्तृत शान्ति सम्झौता गर्दै त्यसको दफा 3.11 मा सरकारी लाभको पदमा बसेर भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गर्नेहरू उप कारबाही गर्ने भन्ने भए पनि क्यान्टोनमेन्टमा रहेका लडाकुको अर्बौंको सरकारी सम्पत्ति लुट गर्ने, ललिता निवास प्रकरणका नाइके लगायत 20 अर्बको भ्रष्टाचार गर्ने, अब 75-76 मा 1 खर्ब 18 अर्ब लागतका विभिन्न योजना अलपत्र छन् भन्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग दिनमाथि कारबाही नहुने, वाइटबडी विमान काण्डमा संसदको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न भने पनि त्यो नहुने, सेक्युरिटी खरिद प्रेस प्रकरण
आयल निगमको जग्गा खरिद, 6 करोड सांसद विकास कोष, सरकारको 75-76 को भ्रमण खर्च मात्रै 2 अर्ब 55 करोड, एनसेल प्रकरण, बुढी गण्डकीको 9 अर्ब भ्रष्टाचार, जम्मा 3 जना प्रधानमन्त्रीहरू नै त्यो भ्रष्टाचारमा संलग्न छन् भनिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मिति 77/8-10 को अनुसार नेपालका कानुन निर्माता नै भ्रष्ट छन्। कम्बोडिया र म्यानमार बाहेक दक्षिण एसियाली 17 मुलुकका जनताले सरकारमै भ्रष्ट रहेको प्रतिवेदन सार्वजनिक भएको छ। यसरी प्रहरी, अदालत, विद्यालय, इन्जिनियरिङ कलेज लगायतको 3 करोड 71 लाखको भ्रष्टाचार लगायतका अनन्त भ्रष्टाचारको निरन्तरता यो राज्य व्यवस्थामा जारी छ र यो संविधानले नै उच्च पदस्थ भ्रष्टहरूको संरक्षण गरेको छ। त्यो कसरी गरेको छ भन्ने कुरा यो तल म निवेदन गरौँ। यो संविधानको धारा 239 को 2 को व्यवस्थाले धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा कारबाही गर्न पाउँदैन, पक्राउ गर्न पाउँदैन। अदालतलाई नै भ्रष्टाचारमा पक्रिन सक्दैन। अदालतले नै भ्रष्ट भन्ने प्रतिवेदन दिने, सेना लगायतलाई कारबाही गर्न नसक्ने भएपछि यो संविधान स्वयं भ्रष्टको संरक्षक भएबाट यो राज्य प्रणाली लोक कल्याणकारी नेपाली जनताको प्रणाली नभएर भ्रष्टहरूको संरक्षक भन्ने देखिएपछि यस्तो प्रणालीको अन्त्य हुनु बाँकी। एमसीसी वर्तमान सरकारले पूर्णता नपाउँदै एमसीसी सम्झौता, मिलेनियम च्यालेन्ज कोअपरेसन को विपक्षमा आम जनमत उठेको त देखिन्छ। यो सम्झौताको प्रस्तावनामा नै मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रिएम्बलमा नै सम्झौताको प्रस्तावनामा नै नेपालको सुशासन, आर्थिक समृद्धिका लागि सरकारले नागरिक समाजसँग परामर्श गरेर यो सम्झौता भएको भन्ने उल्लेख गरे पनि नागरिक समाजसँग कुनै परामर्श भएको छैन। नेपालको सुशासन अब एनसीसी अमेरिकाको जिम्मा हुँदैछ। त्यसै गरेर नेपालको सुशासनको लागि यो सम्झौतामा उल्लेख हुनुले हाम्रो देशको सुशासन अमेरिका मातहत रहने हो कि भन्ने देखिन्छ। सम्झौताको धारा 1 को लक्ष्य र उद्देश्यले पनि एनसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता भन्ने कथनले हाम्रो देशको सुशासन र आर्थिक स्वतन्त्रताको निराकरण एनसीसी अमेरिकाले गर्ने हो कि भन्ने प्रश्न छ। यो सम्झौता अमेरिकी सरकारसँगको होइन, कुनै एउटा संस्थासँगको हो भन्ने पनि कतिपय कथन सुन्नमा आएको छ। तर यसको दफा 6-8 लाई हेर्दा एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो भनी प्रश्नसँग उल्लेख भएबाट यो दुईवटा सरकार बीचको सम्झौता हो। सम्झौताको दफा 2.7 वित्तीय व्यवस्था उपयोगको सीमा भन्दै प्रस्तुत सम्झौतामा उल्लेख गरिएको वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राज्य अमेरिकाको कानून वा नीति उल्लङ्घन गर्न सक्ने, अमेरिकाको कानूनलाई र अमेरिकाको नीतिलाई उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमका प्रयोजन समेतका कुनै पनि प्रयोजनका लागि एमसीसी वित्तीय व्यवस्था उपयोग नगरिने सुनिश्चित गर्नुपर्छ भन्दै सेना, प्रहरी समेत जोडिएको छ। यसरी नेपाली सेना प्रहरीले अमुक घटनामा अमेरिकी कानून नीतिको उल्लङ्घन गरेको छ भन्न सक्ने ठाउँ एमसीसीले दिएको छ। चीनसँगको कुनै सहकार्यलाई अमेरिकी नीतिको उल्लङ्घन त भन्न सकिने। दफा 2.1 बमोजिम जम्मा 50 करोड अमेरिकी डलरको सम्झौतामा नेपालको सुशासन, सैन्य, प्रहरी, राष्ट्रिय सुरक्षा लगायत किन जोड्नु पर्ने हो? एमसीसीमा अन्तर्राष्ट्रिय कानून लागू हुने दफा 6.4 हाम्रो कानून के हो? 5.1 30 दिने सूचना दिएर एमसीसी अन्त्य गर्न सकिने देशमा यत्रो विरोध हुँदा एमसीसी किन कायम राख्छ?
एमसीसी को दफा 17A सम्झौतासँग नेपालको कानुन बाजियो भने एमसीसी लागू हुन्छ, नेपालको कानुन रद्द हुन्छ। उल्लेखित विषयहरूका अतिरिक्त यो समयको कारणले गर्दा अब यही पनि लामो भयो होला, मैले यसलाई पनि प्रेसाइज गरेको, अझै पनि धेरै विषयहरू के त्यसलाई लिपिबद्ध गर्नलाई नभ्याएको, मैले विषय मात्रै टिपेको छु। उल्लेखित विषयहरूका अतिरिक्त नागरिकतावाला विषय त्यत्तिकै सशक्त विषय छन्। नेपाललाई अन्तर्राष्ट्रिय हिन्दू बौद्ध धर्म दर्शन केन्द्र बनाउनु पर्छ भन्ने कुरा तिनीहरू छन्। कोरोना महामारी, राजाको उत्तराधिकारीमा के हुने के नहुने पनि विवादहरू चलेकै छन्। अनि 62-63 को आन्दोलनका वाहक हो भन्नेहरूको विरुद्धको 17,000 मान्छे मार्ने विरुद्धका 60,000 उजुरीहरू सत्य निरूपण मेलमिलाप आयोगमा छन्। क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा छ। अनि युवा विदेशी पलायन जस्ता कुराहरू र मोर्चाको संरचना जस्ता विषयहरू अब यो छलफल हुने होला र ती कुराहरूलाई समयाभावले समेट्न नसकिएको संक्षिप्तमा परामर्श आयो भने त्यसलाई इन्कर्पोरेट गरौँला। र अन्तिममा हामीले यति कुरा त भन्यौं, तर त्यसको लागि हामी चाहिँ के गर्ने त? जसरी संसदमा एउटा प्रतिनिधि सभाले सरकार बनाउँछ र प्रमुख प्रतिपक्षी दल अथवा विपक्षीहरूलाई वेटिङ गभर्नमेन्ट पनि भनिन्छ। तत्काल कायम रहेको सरकारको पतन भयो भने प्रतिपक्षीले सरकार बनाउने एउटा सैद्धान्तिक कुराको लागि मात्रै मैले निवेदन गरेँ। र यी कुराहरूको बारेमा आम जनतालाई जागरुक गर्न नागरिक सरकारको पनि आवश्यकता हुन्छ कि भन्ने ठानेर नागरिक सरकार भनेर सानो एक प्याराग्राफ मैले त्यहाँ पारलाई निवेदन गरेपछि मेरो यो प्रतिवेदनको कथनलाई प्रारम्भिक कथनलाई अन्त्य गर्ने अनुमति चाहौँला। नागरिक सरकार देशमा विद्यमान सम्पूर्ण व्यक्ति विसङ्गति, भ्रष्टाचार, व्याभिचार, दुराचार, राष्ट्रिय स्वार्थ हित विपरीतका अनेकौं देशी विदेशी चलखेल हस्तक्षेप विरुद्ध सधैँभरि जनतालाई जागृत गराइराख्न, सरकारका हरेक काम कारबाही बारे समाजलाई सुसूचित तुल्याउन, आम नागरिकलाई मुलुकको अवस्थाबारे जानकारी गराउन राष्ट्रव्यापी कार्यक्रम, आन्दोलन, जागरण, अभियान जे चलाउनु पर्छ, जे गर्नुपर्छ गर्नका लागि एउटा जनस्तरमा खबरदारी गर्न समेतका लागि नागरिक सरकारको वाञ्छनीयता आवश्यक छ। उपरोक्त उद्देश्य पूर्तिका साथै यस अवधारणा घोषणा पत्रमा उल्लेखित तमाम विषयहरूप्रति सचेत रहन आवश्यक छ। त्यसकारण यस कार्यका लागि र भविष्यमा आइपर्ने सम्बन्धित जुनसुकै कार्य गर्न सदा क्रियाशील, जागरुक, क्षमतावान, सक्षम, इमानदार व्यक्तित्वको नेतृत्वमा मोर्चा अघि बढ्नु पर्नेछ। निश्चित उद्देश्य हासिल भएपछि सबै आफ्नो पार्टी, दल, संगठन, संस्था, धर्म, क्षेत्र जता जता हो क्रियाशील हुन सकिनेछ। यसबारे सबैले उदात्त हृदय र वाञ्छित लक्ष्यबारे इमानदारीपूर्वक सोचौं र कर्म क्षेत्रमा लागौं। सफलता हासिल हुने नै छ। अरू परिस्थिति माफिक अगाडि बढ्नु वाञ्छनीयता त छँदैछ। धन्यवाद। धन्यवाद। नागरिक आन्दोलन समिति 2078 भनेर गठन गरेका छौँ। हाम्रो उद्देश्य यही हो, केन्द्रमा यो 452 वटा संस्था हामी छौँ भन्छौँ, यिनीहरूलाई एकजुट किन हुन नसकेको भनेर जवाब दिनलाई एकजुट गराउने उद्देश्यले हामीले त्यो संगठन बनाएका छौँ। यहाँहरूलाई यो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यो कार्यक्रमलाई यहाँ सम्पूर्ण राजाबारी, हिन्दूबारी साथीहरू नभए पनि विस्तार पहल गरेर उहाँहरूलाई एक गरेर समातेर ल्याएर भए पनि तपाईँहरूले एकीकरण गर्ने प्रयास निरन्तर रूपमा अगाडि बढाउनु होला। आजको कार्यक्रम गरेर भोलिदेखि नछुट्टिनु होला। अर्को के भन्न चाहन्छु भनेदेखि म अनि तपाईँहरू यो सबै राजाबारी हुँ भन्न सक्ने यो राष्ट्रवादी राजावादी पनि भन्न चाहन्छु म। राजा चाहनुहुन्छ भन्नेहरूले एक नम्बरमा सबभन्दा पहिलो प्रश्न रूपमा तपाईँहरूले ज्ञानेन्द्र सरकार नै राजा हुनुपर्छ भनेर तपाईँहरूले घोषणा गरेर सडकमा आउनुहोस्। सम्पूर्ण नेपालले साथ दिन्छन्।
त्योभन्दा अब एक्लै कुराको तर्फबाट त्यो अरू राजा बनाउने यहाँ उहाँ भन्नेहरूलाई हामी राजावादी राष्ट्रवादी भन्न सक्दैनौँ। त्यो हुनाले तपाईँहरूले चाँडै एकीकृत गरेर जनआन्दोलनको घोषणा गर्नु भन्ने आग्रह गर्दै बिदा हुन्छु। जय जय। यहाँ आफ्नो परिचय दिँदै यहाँहरूको चाहिँ उपस्थितिलाई र आयोजकलाई धन्यवाद, हार्दिक नमन। अब विषयमा जान्छु। आज चाहिँ यहाँ आयोजकले हामी सबैलाई समेट्ने प्रयत्न गर्नुभयो। अझै धेरै साथीहरू यहाँ समेट्न बाँकी छ। आजको यो भेलाले, यो जमघटले, यहाँको निर्णय र आह्वानले अरू पनि समेटिने छ भन्ने आशा राख्दछु। नम्बर 1, राष्ट्रिय एकताको लागि संयुक्त जन आन्दोलन भन्दा पछिको मोर्चा हटाएर नेपाल नागरिक अभियानले संयुक्त जनआन्दोलन अथवा नागरिक आन्दोलन राख्नुहोस्, मोर्चा होइन आन्दोलन हो। अब चाहिँ राष्ट्रिय आन्दोलनमा जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो नीतिगत समर्थन छ। तर यो अब कार्यपत्रको कुरामा चाहिँ नागरिक अभियानले 8 पेजको 51वटा बुँदा ल्याएको छ। सबै बुँदाहरू म यहाँ पढ्दिनँ, सबै बुँदाको एन्सर नआएकोले ल्याएको 51वटा बुँदामा 2टा बुँदाको मात्रै उत्तर आएको छ। के हो त यहाँ राख्नेछु। नम्बर 1, आयोजकलाई धन्यवाद, कार्यपत्र प्रस्तुत गर्नुभएकोलाई धन्यवाद। जुन उद्देश्य छ यहाँ लेखेको, यो उद्देश्य र उहाँको कार्यपत्रमा कहीँ पनि मेल खाएन, विरोध होइन है। ट्रुथ इज बिटर भन्नाले कार्यपत्रको एक्सपेक्ट विद्वान वरिष्ठ वकिल र आएर रापरपामा चाहिँ केन्द्रीय स्तरमा चाहिँ आएर चाहिँ नेता भइसक्नु भएको साथीलाई मैले खालि सम्झाउँछु, किनकि यो विरोध होइन, सत्य बोल्ने बानी छ। नेपाल नागरिक अभियानको सत्यमेव जयते भन्ने कुरामा राखेर बोल्दैछु। जनआन्दोलनको लागि जुन यहाँ छ, आज ब्रेक गरेर बोल्दाखेरि राष्ट्रियताको परिभाषा यहाँ भएन, आधा पेजमा लेख्नु भएको छ। अझ परिभाषा मिलाउनु पर्छ भन्ने हाम्रो माग छ। पहिलो दोस्रो, एकताको लागि के त एकता भनेर गराइराखेका छौँ। कसरी गर्ने त, कसले गर्ने त हामी बनाउँदा यहाँ अब आएर म त्यो शब्दबाट गएपछि अनि तपाईँको एकाडेमिक र जनआन्दोलनको रोड म्यापको लागि चाहिँ यही केही सुझाव राख्नेछु। एकताको परिभाषा पनि पुरा भएन। संयुक्त जनआन्दोलनमा सहभागी हुन पाउने को त, दल, अभियान, स्वतन्त्र व्यक्तिलाई कसरी वेलकम गर्ने रोड नीतिमा आउने आशा राखेका थिए, त्यो पनि यहाँ लेखेन। यो 75 जिल्लाको पुरानो इतिहास पछि बनाएको 76 जिल्लामा काभ्रेको जिल्लाका चाहिँ राष्ट्रवादी देशभक्त राजनीति साथीहरू जुन एक भएर आउनु भएको छ, उहाँहरूलाई सलाम छ। र अब चाहिँ यो एकाडेमिक रूपमा भन्दाखेरि कभर पेज पनि उद्देश्य राख्नुहुन्छ। सबैभन्दा पहिला मैले सुरु गर्दाखेरि बिचका एकलाई त्यहाँ आए केही पोइन्ट भन्दाखेरि मुख्य पोइन्टमा जान्छु। उद्देश्य के थियो त, उहाँको यो लेखनको उद्देश्य के हो त? यो मोर्चा गठन गर्ने उद्देश्य हो भने गठन कसरी गर्ने, कहिले गर्ने, कुन नीति र रणनीति आउने, त्यो कुरा यहाँ उल्लेख कहीँ पनि एक लाइन पनि कहीँ उल्लेख छैन। माइन्ड नगर्नु। आजको यस महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भगवान पशुपतिनाथ, माँ जानकी र भगवान गौतम बुद्धले सुख शान्ति र समृद्धि प्रदान गरून्, यही कामना गर्दै हिन्दू राष्ट्रको आन्दोलनमा नेपालको कुनै कुनाबाट कोही व्यक्ति, कोही संस्था या कुनै मोर्चाले हिन्दू राष्ट्र नेपालको आन्दोलन गर्छ भने त्यसमा हाम्रो पूर्ण साथ र समर्थन रहनेछ। हिन्दू परिषद नेपालको पूर्ण साथ र समर्थन रहनेछ। यो तपाईहरुलाई जानकारी गराउँदै हामी यो हलमा उपस्थित भएका सम्पूर्ण जना जिम्मेवार व्यक्ति हौ, अगुवा हौ र हामी यो राष्ट्रलाई बचाउनको लागि यहाँ आज जम्मा भएका छौँ। र कम्तीमा अगुवाई गर्ने, लिडरसिप गर्ने व्यक्तित्वहरूले हामीले समयलाई चिन्तन मनन गर्नुपर्छ। र जस्तै आज सनातन संस्कृति समाज नेपालले विभिन्न समयमा यो राष्ट्रलाई बचाउनको लागि कार्यक्रम गर्दै आएको छ। 2-3वटा कार्यक्रममा सहभागी हुने मौका पाएको छु। सनातन संस्कृति समाज नेपालको सम्पूर्ण कार्य समितिका साथीहरूलाई हार्दिक साधुवाद व्यक्त गर्दछु। र आज अब एक्सन ओरिएन्टेड कार्यमा हामी जानुपर्छ। आन्दोलनको मोडालिटी के त? एउटा केन्द्रीय कमिटी हुनु पर्यो, आन्दोलनको प्रदेश कमिटी हुन्छ कि अञ्चल कमिटी हुन्छ कि जिल्ला कमिटी हुन्छ कि, र आन्दोलन सफल पार्नलाई
हामी यो राष्ट्रको झन्डा र उनको झन्डा बाहेक तेस्रो झन्डा लिए पनि हामी सक्दैनौँ। ओमको झन्डा मुनि र राष्ट्रको झन्डा मुनि हामीले आन्दोलन गर्यो भने हामी हाम्रो लक्ष्यमा पुग्छौँ। र हामी एउटा रोड म्याप, क्लियर रोड म्याप सहरदेखि गाउँसम्मका नेपाली दाजुभाइले बुझ्ने गरी एउटा सानो दस्तावेज बनाऊ। यो आन्दोलन के का लागि त? एउटा सानो दस्तावेज बनाऊ। आजको दस्तावेज वकिल साहबले बनाउनु भएको छ, उहाँको दस्तावेजमा काट्ने कुनै छैन। त्यो दस्तावेजलाई पूर्ण समर्थन गर्दै तर सहरदेखि गाउँसम्मका मान्छेले बुझ्ने भाषामा अझै, किनभने जति सरल भयो त्यति राम्रो र एउटा आन्दोलनको मोडालिटी लियो भने अहिले देशमा हिन्दू राष्ट्रको लहर पैदा भइसकेको छ। तपाईँ जुन ठाउँमा जानुहोस्, हिमाल, पहाड, तराई, मधेस, हरेक ठाउँमा, हरेक राजनीतिक दलमा, हरेक सङ्घ संस्थामा हिन्दू राष्ट्रको बहस चलिरहेको छ। अहिले धेरै राम्रो वातावरण बनेको छ। यो वातावरणमा हामी चुक्यो भने अबको 2 वर्ष 5 वर्षपछि हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ, त्यो सपना देख्नु हुँदैन। त्यो देख्यो भने अबको 5 वर्षपछि त यो देश क्रिस्चियन राष्ट्र भइसक्छ। तर अब हामीले धेरै ढिला गर्नु हुँदैन। अब हामीले एक्सन ओरिएन्टेड काम गर्यौँ र आन्दोलनको कार्यक्रममा तपाईहरूले हिन्दू परिषद नेपाललाई, हामीलाई एउटा सिपाहीको रूपमा तपाईहरूले जुन ठाउँमा खटाउनुहोस्। हाम्रा साथीहरू आज हामीले पनि लाखौँ नेपालीलाई जोड्ने काम गरेका छौँ। 2072 सालदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने हामीले अभियान चलाएर धेरै कार्यक्रमहरू गरेका छौँ र विभिन्न साथीहरू जो जोड्नु भएको छ उहाँलाई थाहा पनि छ। म एउटै कुरा के भन्छु भने हिजड़े वो नहीं जो रोड पे साड़ी लगा के चलते हैं, हिजड़े वो है जो हिंदू होकर भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं। हिन्दू राष्ट्र आन्दोलनमा हाम्रो पूर्ण साथ र समर्थन छ। यही भन्दै सम्पूर्ण नेपालीहरूको जय होस्, यही कामना गर्दछु। धन्यवाद। आफूलाई लागेका कुराहरूको एकदम सामान्य भाषा, सामान्य केही कुराहरू मात्रै यहाँ सम्झिने कुरा हुन चाहन्छु। किनभने अब यो कुराहरूमा आज फाइदा अब उहाँको हाम्रो वकिल साहबले आफ्नो कार्यक्रम सुरु गर्नु सबै एउटा तपाईँ हामीले महसुस गर्ने यति बेला महसुस गर्नुपर्ने कुरा के हो भने यसरी धुन्दुकमा आज हामी बसिरहेका छौँ। यसरी हामी दर्जनौँ पटक बसेका छौँ, गफ गरेका छौँ, कुरा गरेका छौँ, कसैलाई गाली गरेका छौँ, फरक फर्केका छौँ, तर हामीले केही गर्न सकेका छौँ। अब हामी जुन परिवेशमा हुर्केका छौँ हामीलाई केही नै सबभन्दा ठुलो हो भन्ने लाग्यो होइन। कसैले धर्मको कुरा मात्रै गर्छ, त्यही नै सबैको भन्छ, कसैले राजाको कुरो गर्छ, कसैले यो सरकार परिवर्तन भएर हामी मन्त्री भएपछि सबै हुन्छ भन्छ, राजनीतिका कुरा मात्रै गर्छ, कसैले चाहिँ तपाईँको रोजगारी र विकासका कुरा मात्रै गर्छ। मानि यो समस्या हामीसँग छ। त्यस कारणले हामीले बुझेको नेपाल, मैले चाहिँ दुईवटा बुदामा छोड्दै राखेको पहिलो कुरो हामीले जोड्ने केवल दिइरहेका छौँ भने अहिलेको जो हाम्रो देशको अवस्था हो, यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुनै एउटा क्षेत्रमा देखा परेको समस्या होइन। यो सङ्कट देशको अहिलेको अवस्था यो सङ्कट हो। सङ्कट भनेपछि यो जगबाट नै यो भत्किसकेको हुन्छ, यो चर्मराइसकेको हुन्छ। यसरी गर्दाखेरि हाम्रो समग्र जीवन प्रणाली छेद भइसकेको छ। सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक कुनै पनि चाहिँ जीवन पद्धति हामीसँग छैन। अब यसैले हामीले भनिरहेका छौँ अब यो सङ्कटले सबै चिज भत्काएको हुनाले यो एउटा राष्ट्रिय सङ्कटको रूपमा देखा परेको छ र त्यही भएर हामीले भनिरहेका छौँ देश सिद्धिन्छ कि देश सिद्धिन्छ कि देश। हाम्रो मुखबाट देश किन आइरहेको भने यो राष्ट्रिय सङ्कटमा परिणत भयो। दोस्रो कुरा, अब यदि यो राष्ट्रिय सङ्कट हो भने यसको समग्र समाधान, सर्वाङ्गीण समाधान नबुझिकन हामी अब लडाइँमा अगाडि जान्छौँ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्छ भने हाम्रो राजनीतिक समाधान के हो, हाम्रो आर्थिक विकासको समाधान के हो, हाम्रो सामाजिक सांस्कृतिक समाधान के हो, हाम्रो नैतिकतामा आएको जो क्षति छ यसको समाधान के हो, हाम्रो मनोवैज्ञानिक समाधान हो। एकदमै यो समग्र समाधानको एउटा बाटोमा हामी गएनौँ भने
हामी अर्कालाई गाली गरेर चाहिँ बस्ने हामीसँग आफ्नो केही पनि हुँदैन। अर्को मैले यो कुरामा जोड दिन खोजेको भने हामी इस्युलाई अथवा अंशलाई हामीले समग्र बनाउने गल्ती नगरौँ, जो इतिहासले गर्यौँ। हामीले के गर्यौँ मुद्रा नबुझ्दा भन्दाखेरि हामी कहिले काङ्ग्रेस भन्यौँ, कहिले एमाले भन्यौँ, एमाले बदमासी गर्छ, माओवादी भयो, माओवादीले बदमासी गर्छ, चाहिँ राप्रपा भन्यौँ। तर सबैलाई एउटैले चलाइरहेको छ, सबैलाई एउटैले पालिरहेको छ। उनका कुकुरा फरक छ। कसैको जनवादी कुकुरा छ, कसैको बौद्धले जनवादी कुकुरो छ, कसैको हिन्दू अधिराज्यको कुकुरो छ, कसैको प्रजातान्त्रिक समाजवादीको कुकुरो छ। चलाएको छ सबै एउटै होइन। यो तमासा हामीले देशमा हेऱ्यौँ। यस्तो किन भयो भन्दा हामी इस्युमा गयौँ, हामी देशलाई समग्रमा बुझ्न सकेनौँ, हामी इस्युमा गयौँ होइन। माओवादीले जनवाद भन्यो, हामी त्यसमा गयौँ। कसैले प्रजातान्त्रिक समाजवाद भन्यो, हामी त्यसमा गयौँ। तर हामीले के हेर्न सक्यौँ भने उनी टेकेको जमिन एउटै, हामी त्यो चिज बुझ्यौँ। उनी टेकेको जमिन हुँदै हो, उसले सोच्ने पद्धति एउटै हो, हामी त्यो कुरा बुझ्यौँ। अब यो भ्रममा चाहिँ हामी फर्स्ट हुँदैन भन्ने। त्यस कारणले मैले के जोड दिन चाहन्छु भने जस्तो त्यहाँ कार्यपत्रमा त्यहाँ राख्यो माने हाम्रो अध्ययनको निम्ति एउटा सन्दर्भ होस् भनेर मात्रै भनेको। राजा वीरेन्द्रको परिवारको विनाश हिन्दू राज्य र संवैधानिक राजतन्त्रभित्र भएको हो। त्यसबेला हिन्दू राज्य र संवैधानिक राजतन्त्र नै त्यसैले मारेको राजाको परिवार। त अब त्यो आइकन मात्रै के हुन्छ मेरो प्रश्न। समस्यालाई ठिक ढङ्गले बुझ्न कोसिस गरेनौँ भने त्यो दुईटा चिजले मात्रै हुने के हो। जस्तो त्यो घटना हामीले हेऱ्यौँ, त्यो घटना हो, त्यो एउटा पाठ हो, समाधानको एउटा अंश हुन् सबै। तर त्यही नै सम्पूर्णता हो भने गयो भने हामी दरबार हत्याकाण्डको समाधान हामी कहाँ खोज्छौँ, कसरी भन्छौँ, कसलाई भन्छौँ। त्यस कारणले पहिली समस्या कहाँ छ त्यहाँ जाउँ। मेरो कुरो पहिली समस्यामा हामी कहाँ फँसेका छौँ त्यहाँ जाउँ होइन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा मेकानिजममा बसेर काम गर्नुभएको छ राज्यमा। अब त्यो मेकानिजमलाई एउटा सिस्टमले चलाएको, सिस्टमलाई कुनै विचारले चाहिँ निर्देशित गरेको र विचारका पछाडि एउटा फिलोसफी, एउटा चिन्तन पद्धति छ। जो जति कुरा छन् हाम्रा केही पनि छैन, हामी समस्या त्यहाँनिर। जस्तो यो शासनदेखि आएको जुन प्रणाली हो नि, यसको दर्शन पनि बाहिर विकास भएको हो। यो विचारधारा पनि नाम त्यसकै हो, चाहे चाहिँ तपाईँको कसैले कम्युनिस्ट बनोस्, कसैले प्रजातान्त्रिक समाजवाद बन्यो, सबै आइडियोलोजीको अध्ययनको केन्द्रबिन्दु युरोपको नेपाल छैन। नेपाली परिवेश हेरेर यहाँका विचारधारा र राज्य प्रणालीको विकास भएको छैन, हामी त्यहाँ फसिएको। त्यसै कारण नतिजा जस्तो यहाँ धर्मको धेरै कुरा हो। तर अफसोस एउटा विडम्बना, मैले धेरैलाई भन्छु, तपाईँ हामी जो धर्मको सबभन्दा बढी कुराले लिएका छौँ, सबैभन्दा बढी भ्रष्ट परिवार तपाईँ हाम्रै हो। यो हामीले स्वीकार गर्नुपर्छ। तपाईँ मुस्लिम हेर्नुहोस्, क्रिस्चियन हेर्नुहोस्, यति पतित, यति भ्रष्ट, यति छाडा चलेको परिवार तपाईँ कसै पनि। हाम्रो हामीमा पाखण्ड भयो र हामी हर चिजलाई चाहिँ तपाईँको राजनीतिक नाराको रूपमा प्रस्तुत गर्ने, पाखण्ड देखाउने होइन, तर्क वितर्क गर्ने आचरण जीवन पद्धति केही पनि हामीमा केही पनि रहेन। यो सबै समस्या छ, हामी पहिले यसलाई बुझौँ, यसलाई बुझौँ। हाम्रो सोच विचार, राज्य प्रणाली, जीवन पद्धति, आचार विचारका कुराहरू हामी सबै पनि यहाँ अलिकति राम्ररी छलफल गऱ्यौँ र हामीलाई निर्देशित गर्ने चिज के हुन् पहिले हामी त्यो टुङ्गोमा पुगौँ। नत्र भने के हुन्छ भन्छ भने अहिले बारबुदीको विरोध गर्छौँ, अनि त्यसपछि त्यस अगाडि जानुहोस्, यही संसदीय व्यवस्था हो, संसदीय व्यवस्था विनायकको उत्पत्ति हो। हाम्रो देशको हावापानी तपाईँ हामीलाई हेरेर विकास भएको होइन होइन। मैले बुझेको प्रजातन्त्र त दल होइन, दल यहाँ के भन्यो हामीलाई उसले विदेशीले सिकाए, प्रजातन्त्र भनेको दलीयता सिकाए। मैले बुझेको प्रजातन्त्र जुन व्यवस्थामा मानिसले अमन चैनसँग, शान्तिसँग, सम्पूर्णसँग जीवन बाँच्न सक्छ, प्रजातन्त्र त्यही हो, दल होइन प्रजातन्त्र। हामी धेरै ठुलो समस्यामा फँसेका छौँ। पहिले यसको समाधान खोजौँ, पहिले यसको सोचको समाधान खोजौँ। दोस्रो, मैले जस्तो हामी अगाडि एउटा आन्दोलनको रूपमा जानियो भने हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको समाधान हामीले पेश गर्नुपर्छ। हामी यो गर्छौँ भने हामी पेश गर्छौँ। जस्तो मैले भनेको हामीले उठाउने नाराले
त्यो विदेशमा चाहिँ पलायन गराएको 60 लाख मान्छेले पाउने त्यो जवाब हामी दिनुपर्छ। उसले के पाउँछ? उसले हाम्रो आन्दोलनमा आफ्नो जीवन कहाँ देख्छ? हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने कि नपर्ने? अथवा यो देशले के पाउने? हामी त्यसलाई सम्बोधन गर्नुपर्ने कि नपर्ने? त्यस कारण हामी सम्बोधन गर्न जाउँदैन। हाम्रो सोचको समस्या हो। मैले जोड दिने गरेको हाम्रो सोचको समस्या हो, हाम्रो सोचको तरिकाको समस्या हो, हामीले बोकेका विचारको समस्या हो। समस्या तपाईँको दलको पार्टीको होइन। त्यहाँ हामी गयौँ भने हामी पनि किन हिजो त्यो देखिएको जस्तो अहिले त परिस्थिति उल्टो सारा चिजहरू होइन। अहिले नै राजतन्त्र र हिन्दू धर्म भन्ने मान्छेहरू अधिकांश मान्छे हिजो गणतन्त्र र धर्ममा आज थाका मान्छे भनेपछि अब एउटा भरपर्दो लडाइँ गर्नुतिर जाउँ। किन समग्र चिज चाहिन्छ, टिम चाहियो, जनतामा जानेको जस्तो यहाँभित्र कोठामा बसेर छलफल गरेर कुरो राखेर लडाइँ हुँदैन। मैले बुझेपछि म उपदेशक होइन, म चाहिँ आफ्नो मत प्रचारक होइन होइन। म देशको निम्ति लड्नुपर्छ भन्ने आफूलाई योद्धा बुझेर आएको मान्छे हो। त्यस कारणले लडाइँ जित्नको निम्ति गर्छु, मत प्रचारको निम्ति गर्छु, हार्नको निम्ति लडाइँ हुँदैन। लडाइँ जित्नको निम्ति गरिन्छ। हामी कसरी जित्छौँ? म देशको नागरिक हुँ भन्ने कुनै पनि नेपालीले हामीसँग बस्न सक्ने गरी हामीले यो एउटा त्यो दिशाहरूको तय गर्नुपर्ने होइन। कुनै पनि नेपाली हामीबाट कट्ने वातावरण नगरोस् जो देशको निम्ति काम गर्छ। त्यस कारणले गर्दाखेरि यिनी सबै चिजमा अलिकति गहिरिएर छलफल बहस गरिकन एउटा निचोड निकालौँ। मलाई के लाग्छ भने त्यो एउटा स्पष्ट विचार मैले फेरि दोहोऱ्याउँछु। हाम्रो समस्या अहिले सोच र विचारकै हो गयो। सोच र विचारले बुझ्ने कसरी, पहिली देशलाई बुझ्ने कसरी, त्यसपछि देशलाई नबुझिकन समाधान के हो भन्ने कुरा बुझिँदैन। त्यस कारणले पहिले समस्या बुझ्नु पर्यो र त्यो समस्याको गहिराइको मेरो भनाइ। त्यस कारणले अलिकति समग्रमा यो चाहिँ 2007 सालको भन्दा अगाडि एउटा फेरि अब के नहोस् भने एक तरिके चाहिँ माओवादी इन्डियामा फाल्ने, जनवादी बनाएर इन्डियामा फाल्ने, अर्को साइडलाई प्रजातन्त्रवादी बनाएर सत्तामा पाल्ने, दुईटैले लगानी गर्ने। हामी चाहिँ जनवादी कि प्रजातन्त्रवादी भनेर हामी मर्ने, हामी मार्ने, त्यो खेलमा अब नबस्छौँ। त्यस कारणले त्यो खेलबाट जोगिनौँ भने अलिकति गम्भीरतापूर्वक गरेर छलफल गरेर जाउँ। छलफल निष्कर्ष हामी इमान्दार छौँ भने निष्कर्ष ननिस्किने कुरा होइन। र बाँकी जो चिजहरू जस्तो संघीयता, धर्मयुक्तता, गणतन्त्र, अब यो विदेशीको इन्ट्रेस्टमा नेपाललाई उल्लास गर्नको निम्ति ल्याइएका हौँ। यसमा हामीलाई केही पनि भेटाउनु छैन। तर हाम्रो एउटै जो छ राष्ट्र पहिलो भनेर। अब राष्ट्रभन्दा माथि कसैले पनि राख्न सक्दैन, राजा पनि राष्ट्रभन्दा माथि स्वीकार गर्दैन। धर्म पनि मेरो बुझाइ के हुन्छ भने मेरो धर्म राष्ट्रिय धर्म हो, मेरो धर्म कुलधर्म हो, मेरो धर्म स्वधर्म हो। मान्छेको नाताले मैले स्वधर्म निर्वाह गर्नुपर्छ, मसँग कुलधर्म छ। तर हामी केमा प्रश्न हुन्छ भने इन्डियाको सिमाना हिमालय पर्वत श्रृङ्खला हो भने आरएसएसलाई बोक्ने हिन्दुत्व र क्रिस्चियनिटी हो, नेपालको के हो? त्यस कारणले राष्ट्रलाई मार्ने धर्म होइन त्यो अधर्म। हामी यतिमा पनि क्लियर हुनु, नेपालको सार्वभौमसत्ता र अस्तित्वका विरुद्ध जसले आक्रमण गरिरहेको छ त्यसलाई बोक्नु पनि अधर्म हो। त्यस कारणले धर्म के हो त्यसमा पनि हामी सहज गर्छौँ। हाम्रो कुरो के हो ताकि भोलि अर्को चाहिँ तपाईँको तकलिफ नपर्छौँ होइन। हामीलाई निश्चित रूपमा राष्ट्रता चाहिएको छ, तर इन्डियालाई स्वर्गीय सत्तामा हामी त्यो स्वीकार गर्छौँ। हामी त्यसको निम्ति त्यो कुरो गरिएका छौँ होइन। हामी त्यो सिद्धान्तमा कसैको जन्मजात स्वीकार छ भन्ने हिसाबले हामी कुरा गरिएका छौँ। त्यस कारणले देशको सङ्कटलाई राखिकन हामी त्यो सबै विषयमा बस्न जाउँ भन्ने आग्रह छ। र यिनी सबै मुद्दाहरूले अलिकति गहिरो छलफल र बहसको माग गर्छन्। म यति भन्दै आफ्ना कुराहरू राख्दै र अलिकति व्यापक छलफल जाउँ भन्ने अनुरोध गर्दै आफ्ना कुरा यो सुरुमै प्रस्तावना भनेको छ, यो प्रस्तावित कुरा हो, यो कन्क्लुसिभ कुरा हो र यसैमा सबैजना बस्नुपर्छ भन्ने कुरा छ। र अर्को कुरा के भने यो प्रस्तावनाको हामीले लास्टमा लेखेका छौँ हाम्रो संवैधानिक अखण्ड नेपाल राष्ट्र संस्थाको पुनर्स्थापना आदि इत्यादि भन्दै सबै प्रकारका धार्मिक, सामाजिक, राजनीतिक सङ्गठन तथा यो विचारसँग सहमत हुने व्यक्ति समेत भनिसकेपछि त्यसैले यसलाई सबैको अपनात्व हुने मोर्चा
हुन त अब यो मोर्चा भन्ने शब्द कम्युनिस्टको हो भन्ने पनि मैले सुनेको छु। अब शब्दैमा आपत्ति छ भने बेग्लै कुरा होइन भने सबै जात थर धर्म वर्ग वर्ण जे छौँ हामी यो सबैको चाहिँ यो मोर्चा गठन प्रस्तावित भनिरहेको छ। यो अहिले कन्क्लुजन भने होइन। म धेरै अहिले यो वाद प्रतिवाद गर्ने उसमा पनि छैन र एकदमै लुज माइन्ड सबैले सबैको कुरा सबै मान्नुपर्छ होइन। मिल्न सकिने जति कुरामा सहमतिका साथ जाउँ। कहिलेकाहीँ भनिन्छ नि वी आर एग्री टु डिसएग्री। तपाईँ र मेरो कुरा मिलेन है भनेर पनि त आफ्नो आफ्नो बाटो लाग्यो। हामी असहमत हुनका लागि सहमत भयौँ पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब कसरी हामी सहभागिता जनाउँछौँ भन्ने अब आज टेन्टेटिभ हामीले यो पेपर प्रस्तुत गर्यौँ। अब अहिले चाहिँ सबै सहभागी सङ्घ संस्थाहरूको अब यो मेरो प्रस्ताव मात्रै होइन, सबै सहभागी सङ्घ संस्थाहरू यसमा अहिले सदस्य हुनुहुन्छ अनि त्यसबाट पछि एक्जिक्युटिभ बनाउने अनि त्यसको कसको के उपयोगिता आदि इत्यादि र नागरिक सरकारवाला कुरा गरिसकेपछि अनि कसले के गर्ने कसले के नगर्ने को कहाँ जाने को कहाँ नजाने। अहिले त त्यसो त अब जोगी सन्यासीहरू पनि हुनुहुन्छ। भोलि आन्दोलन भयो भने सिंहदरबारमा पण्डितजीहरू जाने र पशुपतिनाथमा चाहिँ नेताहरू जाने त होइन होला। त्यसैले अहिले एउटा लुज अलायन्स मात्रै भनेर मैले भनेको छु र यसमा कुनै पनि मेरो तर्फबाट सच्याउनु पर्ने मैले आवश्यकता देखेको छैन। दोस्रो कुरा, एकता बिना एकीकरण बिना शक्ति निर्माण हुँदैन। त्यो एकता त्यो एकीकरण 10वटा टाउको जोडेर टाउको बनाऊ भन्दा हुन सक्दैन। त्यसैले म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि ग्यासमा आसीन नेतृत्व वर्गलाई म के भन्न चाहन्छु भने राष्ट्रिय एकताको लागि संयुक्त आन्दोलन गर्ने हो भने एकल नेतृत्वमा जान सकिन्छ सकिन यसमा तपाईँहरू क्लियर हुनुहोस्। दोस्रो कुरा, त्यो आन्दोलन कमिटीको हामी सदस्य भएर अगाडि बढ्न हामी सक्छौँ कि सक्दैनौँ। हामी त्यहाँ सदस्य भएर जाने हाम्रो कुनै उमा आस्थामाथि आँच आउँछ भने त्यो पनि क्लियर भएर जाउँ। यो दुई कुरा क्लियर नहुन्जेलसम्म आन्दोलन समिति बन्न सक्दैन, आन्दोलन समिति गर्ने कार्यक्रम हुन सक्दैन। त्यसैले हरिबोल भट्टराईज्यूको जसले 7 सालदेखि 78 सालसम्म प्रजातन्त्रको लडाइँ लड्नु भएको छ, जसले सनातन धर्म संस्कृतिको लागि लड्नु भएको छ, उहाँलाई सम्मान गर्दै उहाँको नेतृत्वमा आन्दोलन गर्न जाने हो भने हाम्रो अन्धो ब्लाइन्ड सपोर्ट हुनेछ र हामी अगाडि बढ्न तयार छौँ। होइन 10वटा टाउको बनाऊ, 10वटा हात बनाऊ अनि 10वटा नेतृत्व तयार गरेर जाउँ भन्नुहुन्छ भने त्यसमा म मेरो तर्फबाट समर्थन हुने छैन, मेरो स्वाभाविकता हुने छैन भन्दै म आफ्ना 2 शब्द छोटो समय यही टुङ्ग्न चाहन्छु। जय देश जय नरेश जय राष्ट्र। हामीले रणनीति र कार्यनीति जबसम्म आन्दोलनको रणनीति र कार्यनीति जबसम्म हामीले तयार गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी आन्दोलनमा जान सक्दैनौँ। हामीलाई निर्देशित कसले गर्छ भनेपछि कार्यनीति र रणनीतिले निर्देशित गर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब हामीले एउटा संरचना बहुतै जरुरी छ। त्यो चाहिँ केन्द्रदेखि जिल्लासम्मको वार्डसम्मको एउटा संरचना बनोस् र विभागहरू बनाउनु पर्ने जरुरी छ र आफ्नो आफ्नो जिम्मेवारी सबैलाई जिम्मेवारी दिएर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ। अन्यथा अलिकति गाह्रो होला जस्तो मलाई लाग्छ। मैले साधारण कुराहरू किनभने साथीहरू यहाँ हामी एउटा दिनचर्या बिताउनका लागि समय बिताउनका लागि आएको छौँ भन्ने नठान्नुहोस्। किनभने महान कर्मको खोजी, महान विषयको खोजीमा आज नेपाली खास गरी युवाहरू छन् भन्ने विश्वास गरेर कार्यक्रम आयोजकले अगाडि कार्यक्रम राख्नुपर्छ भन्ने मलाई लाग्छ। मैले किन युवा भने, किन मैले समाजको अर्को प्रबुद्ध वर्गलाई भनिनँ। आज यो देशको चपेटामा आज बालक बच्चादेखि युवाहरू ठुलो मर्कामा छन्। त्यो मर्कालाई सम्बोधन गर्नका लागि चाहे प्रजातन्त्रका नाममा 2007 सालमा प्रजातन्त्र आएको बेला भनौँ, चाहे पञ्चायती
संविधानको कुरा गरौँ, चाहे 65-63 पछाडि राष्ट्रियता, लोकतन्त्र र अनि समाजवादका नाममा आएको गणतान्त्रिक संविधानको कुरा गरौँ, यी सबै कुराले नेपाली युवालाई छुन सकेन। के हातमा भने, के अर्थमा भने नेपाली युवाहरू स्वरोजगार हुन सकेनन्, नेपाली युवाहरूले रोजगारी प्राप्त गर्न सकेनन्, सबैका छोराछोरीले समान खालको शिक्षा पाउन सकेनन्, नेपालीहरू बिरामी भएर राम्रो उपचारको व्यवस्था हुन सकेन र संसारले फड्को मारिसक्यो विकासको क्रममा। तर आज पनि नेपालीहरू एउटा औषधि मागेर खानुपर्ने, लाइन लाएर 2-4 दिनको घण्टाको लाइन लगाएर एउटा भ्याक्सिन लगाउनु पर्ने। आज तपाईँको चाहिने कसैले 10 किलो चामल दिन्छ, फोटो खिचाएर एउटा नेपाली माग्ने, अर्को नेपाली तपाईँको त्यसलाई दानवीर भएर आउने र सबै नेपालीलाई माग्ने बनाए। यो व्यवस्थाको परिवर्तनले मात्रै सबै कुरा हुँदो रहेछ। त्यसैले यो सनातन राम जोडिएको छ। म सनातनको विषयमा एउटा कुरा मात्रै भनेर त्यो सबैका लागि त्यो सनातन हुन सकोस्। सनातन भनेकै आत्मा हो, आत्मा भनेकै सत्य हो, सत्य भनेकै सनातन हो, धर्म भनेकै पनि त्यही हो। यहाँ कुनै निधारमा टीका लाउने अथवा नलाउने बिचको धर्म होइन हो। सनातन धर्मको कर्तव्य भनेको निधारमा टीका लाउने हो। निधारमा टीका जसले लाग्यो त्यो सनातनवादी हो, सनातनको पक्षमा छ भन्ने हो। यहाँ अर्को धर्म छ होला, अर्को धर्म छ होला, तर हाम्रो देशको संविधान परिवर्तन पछाडि बनाउँदा संसारमा 72-74 राष्ट्रहरू क्रिस्चियन नाममा चिनिन्छन्, 12-14 राष्ट्रहरू 52 जति राष्ट्रहरू मुस्लिमका नाममा चिनिन्छन्, 12 जति राष्ट्रहरू बुद्धिस्टका नाममा चिनिन्छन्, एउटा इजरायल यहुदीका नाममा चिनिन्छ। संसारको एउटा हिन्दू धर्म भन्ने देश यो नेपालै भनिएछ भने पनि यसमा कस्तो के टाउको दुखाइ थियो। महामन्त्री पुष्प पराजुलीज्यू, साई शक्तिका अध्यक्ष किशोर महतोज्यू, नायक समाजका अध्यक्ष डाक्टर ठाकुरमोहन श्रेष्ठज्यू, 33 दलीय गठबन्धनका मोर्चाका अध्यक्ष सर्वराम थापाज्यू, पुलिस परिषदका अध्यक्ष सन्तोष पटेलज्यू, प्रवक्ता देवेन्द्र पौडेलज्यू, जय देश भक्त पार्टीका गजेन्द्र आर्यज्यू, सनातन संस्कृति समाजका केन्द्रीय बैठक सभापति सावित्री छेत्रीज्यू, त्यस्तै ओम वैदिक सनातनका अध्यक्ष गोकुल मिश्रज्यू, त्यस्तै राप्रपाका महिला अध्यक्ष मीनाक्षी बेदीज्यू, कास्कीका ओमकार गठबन्धनका कास्कीकाबाट आउनुभएका यमराज आचार्य र ऋषिराम सापकोटाज्यू, त्यस्तै कृष्ण प्रणालीका अध्यक्ष तथा सनातन संघीय समाज नेपालका अध्यक्ष सदस्य श्याम केसीज्यू, अहिले यो नै हाम्रो आज संयुक्त जनआन्दोलन राष्ट्रिय एकताको लागि संयुक्त जनआन्दोलन मोर्चा हामीले सनातन संस्कृति समाजको संयोजनमा जुन हामीले गर्यौँ, यसलाई आज 15 वर्ष भइसक्यो। सडक हामी 1, 2, 3 अब थोपा भरेर गाग्रो भर्नका लागि त्यो गाग्रो उचाल्नलाई अब सनातन संस्कृति समाज नेपालले संयोजन गरेर अब राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा तयार गरेको छ। यो मोर्चामा सबै साथीहरू, सबै धार्मिक संस्थाका साथीहरू र राजनीतिक दलका साथीहरू पनि यसमा एकाग्रता गरेर हामी अगाडि जानुपर्ने अवस्था आएको छ। भोलिका दिनमा हामीले यो आन्दोलन, यो आइरन गेट हामीले छेड्नुपर्ने अवस्था छ। यो ठुलो आइरन गेट जब हामी भत्काउन सक्दैनौँ तब हामी सफल हुन सक्दैनौँ। त्यसैले यो मोर्चामा धेरै साथीहरू 250वटा धार्मिक संस्था छन्, त्यस्तै 180-90 वटा राजनीतिक दलहरू छन्, अरू थुप्रै अभियान
हामी एउटै आवाज, एउटै मोर्चा, एउटै हामी गठबन्धन बनाएर हामी हिँड्न सक्यौँ भने यो आइरन हामीले भन्काउनेछौँ। आदरणीय दाई वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईले एउटा यो कार्यपत्र लेख्नुभयो, 7 पेजको कार्यपत्र। म उहाँलाई हार्दिक धन्यवाद म दिन चाहन्छु, जसले यो परिश्रम गर्यो। यो परिश्रमको सफलताको लागि म विष्णु भट्टराईलाई, आदरणीय विष्णु भट्टराईलाई हार्दिक म धन्यवाद दिन चाहन्छु, जसले गर्दा यो कार्यपत्र मोर्चामा अब समावेश भएर जान्छ। हामीले जिल्ला जिल्ला, हामीले गाउँ गाउँ, टोल टोलमा यो कार्यपत्र पुग्दछ। एउटा व्यक्तिले यो कार्यपत्र पढ्यो भने त्यसले 10 गाउँ उसले यो कार्यपत्र सुनाएर हिँड्छ। अब संयुक्त मोर्चा तयार भयो। यो मुलुकमा गणतान्त्रिक सरकार 17,000 मान्छे मार्ग बनाउनेको अब काम रहेनछ। यी भ्रष्टाचारी रहेछन्, यी ठगलाई यही कार्यपत्रले बाँधेर भनेर अब यो कार्यपत्र र यहाँहरूले महसुस पनि गर्नुपर्ने अवस्था छ। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब यो मोर्चामा समावेश गरेका यिनै कुराहरूमा म 1, 2, 3 गरेर जम्मा 12 कुराहरू मैले यसमा समावेश गरेको छु। 1 नम्बरमा राष्ट्रियता। हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता के हो यसलाई हामीले जोगाउन गर्नुपर्ने अवस्था छ। 65-63 जनआन्दोलनको उपलब्धि के भयो? अहिले 15 वर्षसम्म परिजनले के पाए? यो जनआन्दोलनको के उपलब्धि अब जनताले पाए कि पाएनन्? यो कुरा पनि यसमा समावेश गरिएको छ। संवैधानिक राज संस्था नेपाली जनताको लागि आवश्यक छ कि छैन? यो मुलुकमा 1100 राजाहरू छन्। यो मुलुकमा यो 1100 राजाहरूले देश बनाउँछन् कि बनाउँदैनन्? अहिले 15 वर्षको अभिलेख हामीले देखिरहेको अवस्था अहिले त्यस्तै वैदिक सनातन 10,000 वर्ष अगाडिको हाम्रो सनातन वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण थिएन। आज पश्चिमा मुलुकहरूको पैसाको पर्वमा आज यी शास्त्रीय गठबन्धनहरूले हाम्रो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गरे। तर प्रचण्डले भन्यो शान र मान त राष्ट्रसत्तामै थियो। अहिले उसले ओकेन थाल्यो, जसले 17,000 मान्छे मार्ने गराउने काम गर्यो त्यसले ओकेन थाल्यो। मैले यहाँलाई अनि संहिताको उपलब्धिहरू के छ? आज सिमानाहरू निस्किँदै आएका छन्। जहाँ छ संहिता, संहिता अन्त्य पट्टी भएर कसरी भ्रष्टाचार गर्न सक्छु, कसरी तल झारेर माथि निकाल्ने काम यो संहिताले गरिरहेका छ। त्यसैले संहिता र गणतन्त्र उपलब्धि यो मुलुकले केही पाउन सकेन र राजकीय सम्प्रभुता हामीले गर्नुपर्ने हामीले अर्थलाई बुझायौँ। त्यस बेला प्रचण्डले भन्ने गरेको थियो, म नोकरसँग वार्ता गर्दिनँ। यी नेपालका दलहरू भनेको नोकर हुन्, नोकरसँग वार्ता गर्दिनँ भन्ने मान्छे म मालिकसँग वार्ता गर्छु, राजासँग वार्ता गर्छु भनेर प्रचण्डले त्यसबेला भनेको थियो। त्यस बेला होलेरी दाङको होलेरीमा सबै माओवादी एकठाउँ श्रीजा प्रसाद कोइरालाले एकै ठाउँ गोली मार्नु गरेर यसलाई मार्ने भन्दा राजाले नेपाली जनता हुन्, यसलाई मार्नु हुँदैन, छोडिदिनु भनेर राजाले नभनिदिएको भए एउटै स्याम थियो। त्यसैले अहिले प्रचण्डले भन्ने खोजेको होला राज र मान, शान र मान त राष्ट्रमा थियो भन्ने उहाँले सम्झिनु भएको होला। नभए उहाँको 13 वर्षको पुण्यतिथि तयार गराउन परिसक्यो हो। यो उहाँले अहिले पहिलो दिँदै हुन्छ। त्यसैले म यहाँलाई यो पनि भन्न चाहन्छु, एनजिओ अघि यसमा परिसकेको छ। यो कारणले पनि हो आज क्रिस्चियनहरू डरले लागे जत्तिकै भएर अगाडि बढेको रोक्नुपर्ने अवस्था छ। यसको हिसाब किताब लेखाजोखा अब तपाईँ हामीले गर्नुपर्ने छ। यो म यहाँलाई न्यायपालिका, कार्यपालिका र नागरिकता यसको अवस्था मैले भनिरहनु पर्ने यसैका यही कार्यपत्रभित्र परेको छ। यहाँले यो कुरा बुझ्नुपर्ने छ। गणतन्त्र आएपछि नेपालमा किन भ्रष्टाचार बढ्यो यो बढाउनु पर्ने कारण के थियो भन्ने कुरा मैले भन्नु पर्दैन। र एमसिसीको आज घोर विरोध छ। एमसिसीले जनतालाई यो हामी सम्पूर्ण अहिले हाम्रो राष्ट्र संस्था सनातन हिन्दू राष्ट्र जसरी पाखा लाग्यो, हामी नेपालीहरू अब फेरि पाखा लागेर सिक्किम जानुपर्ने हो कि गान्तोक जानुपर्ने हो कि भारतमा पलायन हुनुपर्ने हो अवस्था हुन्छ।
धर्म संस्कृति रीतिरिवाज शासन व्यवस्था गर्न सक्दैनौँ तर यो एमसिसी नेपालमा भित्राउनु हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसैले 2036 सालमा आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो, 62-63 को आन्दोलनको उपलब्धि त केही देखिएन। 62-63 को आन्दोलनमा करण सिंह नेपाल आएर सम्झौता गराएर राजा ननेसेर राजाले संसद विधेयक दिएपछि आफ्नो हात माथि परो भनेर आज राष्ट्रसभा पाखामा विधेयक गरेको तपाईँ हाम्रो नजरमा जाहेर भएको कुरा म यहाँ गर्न चाहन्छु। त्यसैले अहिले हामीले यो कुराहरू पनि हाम्रो हिसाब किताब मान्छे राख्नुपर्ने आवश्यकता छ। अब हामीले आन्दोलन हिंसाबाट होइन अहिंसाबाट आन्दोलन छेड्नुपर्छ। भारतमा महात्मा गान्धीले हिंसाबाट होइन अहिंसाबाट आन्दोलनलाई विजय गराएका थिए। आन्दोलन त्यसको कारण ठोस आन्दोलन तयार भएर अगाडि बढेको म यहाँलाई दिन चाहन्छु। र हाम्रो लागि हामीले संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र अखण्ड नेपालको यो मोर्चाको गठन लागेको छ। अरू हामीले एक तरह अलग गेट राखेर कुरा हामीले गर्नेछौँ र हाम्रो अब यही मोर्चामा हामी कलरमा छैनौँ, हामी सडक अनि छाया सरकारमा बस्नुपर्दछ। छाया सरकारमा पनि हामीले मन्त्रीमण्डल गठन गर्नुपर्दछ। त्यो मन्त्रीमण्डलले यी कुराहरू राख्छ। सडक र छाया मन्त्रीमण्डल हामीले तयार गर्छ। हाम्रो काममा आइपुग्नु परेको छ। त्यसैले यो आन्दोलनको मोडालिटी राष्ट्रिय झन्डा हाम्रो हुन्छ, त्यसरी ओमको झन्डा हुन्छ र कुनै पार्टीको पनि झन्डा यहाँ रहन सक्दैन, हुँदै पनि हुँदैन। र केन्द्रीय आन्दोलन पञ्चायत समितिका समिति एउटा हुन्छ, निर्देशक समिति हुन्छ र अञ्चल आन्दोलन हुन्छ र जिल्ला आन्दोलनको कमिटी रहन्छ। यो गठबन्धनमा यो सरकार एउटा अदालतले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने अवस्था कस्तो आयो यो अवस्था। त्यस्तै अघि हाम्रा आदरणीय बिपीका प्रवक्ता देवेन्द्र पौडेलले भन्नुभयो राम्रो कुरा ल्याउनु। त्यस्तै एउटा ट्विन वर्ष नेपाली भूमिमा विदेशी आउँछ भने ट्विन कार्ड दिएर हेर्नु त्यो व्यक्तिलाई आज बोलाले पठाएर भयो। त्यसको उत्तरदायित्व कसले लिने? यो सरकार हुन त चुप्प लागेर बसेको छ। एउटा छिमेकी देशहरूले कारवाही गर्ने अवस्था यो पढाउनु सक्दैन। आज परराष्ट्र मन्त्रालय मग्न बसेको छ। यस्तो अवस्थामा हामी अहिले बुझिरहेका छौँ हामी नेपाली, बिहान घरबाट हिँडेको नेपाली भयो बेलुका फर्किने अवस्था छ कि छैन भन्ने कुरा हामीले अब यो बुझ्नु परेछ। त्यसैले म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै अब यो गठबन्धनमा हामी जो जति रहन्छौँ सबै यस गठबन्धनका यस मोर्चाका सदस्य रहनुहुनेछ र हामीले जिल्ला अञ्चल र गाउँ कमिटी तयार पारेर जानुपर्ने छ। र हाम्रो तत्काल हामीले 16वटा सहरमा, जिल्ला होइन 16वटा सहरमा हामीले आन्दोलित हुनुपर्ने अवस्था छ। यसमा सबै वैदिक सनातनीहरू र सानो पार्टीहरू तयार हुनुपर्छ मर्न मार्न र हाम्रो लडाकु तयार भएर हामीले अगाडि बढ्न सक्यौँ भने हामी 16वटा जिल्लामा आन्दोलन हामीले छड्यौँ भने हामीले सजिलै काठमाडौँमा 1-2 लाख मान्छे उतार्न सक्दछौँ। त्यो हिन्दू भनेर खोज्नुपर्ने अवस्था बिस्तारै आउने अवस्था छ। अहिले क्रिस्चियनहरूले डढेर लागे जत्तिकै अहिले आगो लागिरहेको छ। प्रचार प्रसारमा पेसिटी गर्छ हिन्दूहरू परित्याग गरेर क्रिस्चियन भएछन्। किन अब हामीले फर्काउनु पर्छ। लोभ लाज 1 बोरा चामल 1 रुपियाँ पैसा 100 रुपियाँ पैसाले परित्याग गरेर फेरि हामीले अब फर्काउनु पर्छ। तिमी हिन्दू हो, हिन्दूमा फर्क भनेर हामीले फर्काउनु पर्ने अवस्था तपाईँ हाम्रो काममा आएको छ। यो मोर्चा आज हाम्रो यो गठन यसमा हरिपर दाइको संयोजनमा सबै हामी सदस्य हुनेछौँ। अब यसमा निर्देशक समिति रहनेछ, यसमा जिल्ला अञ्चल कमिटी रहनेछ र गाउँ कमिटी जिल्ला कमिटी रहनेछ। यसलाई हामीले कसरी परिमार्जित गर्ने भन्ने कुरा हामी सरकार बसेर यसलाई नयाँ ढङ्गमा कसरी सकिन्छ त्यसरी हामी लिएर हामी अगाडि जानेछौँ। जुन कास्कीबाट साथीहरू आउनुभयो उहाँलाई म आभार प्रकट गर्न चाहन्छु। र कास्कीमा 14, 15, 16 गते उहाँले विशाल कार्यक्रम राख्नुभएको छ। उहाँलाई हार्दिक म धन्यवाद दिन चाहन्छु। कास्कीका साथीहरू अगाडि बढ्नु र पोखराबाट यो आन्दोलनको घोषणा हुनेछ। त्यसले काभ्रेमा 23 गतेको राखिएको छ र यहाँ अहिले
धनुषाबाट हाम्रा अब चन्द्रेश्वर यादवजी हुनुहुन्छ उहाँहरू र हाम्रो अर्को हुनुहुन्छ सन्तोष पटेलजी हुनुहुन्छ सशस्त्र उहाँहरू जुन प्रदेशलाई हामी सनातन अघि ग्रहण गरेर बोल्नु भइसकेको छ। अब कार्यक्रम बिस्तारै अगाडि बढ्दछ र हामीले साथ दिनुपर्छ। त्यस्तै हाम्रा ठाकुरमन श्रेष्ठ डाक्टर ठाकुरमनले राम्रो कुरा ल्याउनु भएको छ। अब हामी आन्दोलनमा त प्रहरी आइजी एआइजी हुनुहुन्थ्यो, उहाँलाई प्रशासन सम्बन्धी सुरक्षा सम्बन्धीको सम्पूर्ण कुराहरू उहाँलाई थाहा छ, कुन ठाउँमा के छ। उहाँ जहाँ गए पनि उहाँलाई सुरक्षाकर्मीले साथ दिन्छन् र उहाँलाई साथ दिनु भनेको हामीलाई साथ दिनु हो। र सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई म मनैदेखि नमन गर्न चाहन्छु। त्यस्तै सञ्चार माध्यम साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले कार्यक्रमका सभापति एवं विधिकर्मी स्टाफ सभापति मैं इसमें आसीन विभिन्न मोर्चा घटक पार्टीका प्रमुखहरू खास गरी आज मनोनीत हुनुभएका यस मोर्चाका सदस्यहरू, आजको कार्यक्रम हामीले सफल गर्दा केही दिन अगाडि जुन विष्णु वरिष्ठ अधिवक्ता भट्टराईजीलाई जुन हामीले एउटा चुन्यौँ असल साबित भएको म जानकारी गराउन चाहन्छु। त्यसलाई स्वीकार गर्दै जुन ठाकुर मोहनजीबाट आएको सुझावहरू, अन्य साथीभाइहरूबाट आएको सुझावहरू मनन गर्ने नै छन् भनेर मेरो विचारमा छ। त्यसलाई कहाँसम्म समावेशी, उदारपन, समानता, राष्ट्रियताको विषयमा उहाँले आफ्नो काम पुरा गर्ने नै हुनुहुन्छ भन्ने मैले विश्वास गर्छु। अब यो मोर्चाको विषयमा धेरै साथीहरूले आफ्ना कुराहरू गरेका छन्। साँच्चै हो भनेदेखि म प्रश्न मसँग धेरै मान्छे मिल्दैन, नमिले पनि म आफ्नो बाटो छोड्दैन, नमिले पनि मेरो राज संस्थाको बाटो छोड्दैन। राजा छ त देश छ, देश छ त राजा छ। यसलाई परिकल्पना गर्ने साथीहरू अन्य दल पार्टीहरू छोडेर सदस्यता ग्रहण गरिदिएमा झन् राम्रो हुन्छ। किनकि यो मोर्चा हो, संयुक्त हो, तपाईँको हो, मेरो हो, उहाँको हो, महिलाको हो, सज्जनको हो, जोगीको हो, भोगीको हो, सरदारको हो, बामनको हो, त्यसकारण यो मोर्चामा आबद्ध हुनेसम्म मेरो आग्रह छ। अर्का छैन, अर्का त छ, हरिमा त 5वटा टुक्रा हुन्छ। नहुन दिनको लागि यो मोर्चाको सदस्यले अन्यथा कुरा बोल्नु पाइँदैन। त्यो हो राज संस्था, प्रजातन्त्र र अखण्ड हिन्दू राष्ट्र। यो मेरो बटम लाइन हो, तपाईँको बटम लाइन हो, उहाँको बटम लाइन हो। मेरो सभापति आज शासन गर्नु भएको छ, उहाँको पनि बटम लाइन हो। अनि यसलाई समानताको आधारमा लैजाने हो नि अगाडि बढाउँ। अन्यथा पुरानै खेल, पुरानै यो चस्का, पुरानै हो गर्ने हो भनेदेखि यो चल्दैन। यसमा सबै तत्त्व देशमा के प्रजातन्त्रवादीहरू, साम्यवादीहरू र राजा दरबारका राजाहरू, राजावादीहरू, यी सबै राज संस्थाका समेत बसेर 2047 सालको संविधानको निर्माण गरेको थियो। र त्यति बेला एउटा राजाको अधिनायकत्वमा जुन शासन प्रथा थियो त्यो भएन, सधैँ सहयोग भएन। त्यसलाई परिवर्तित गर्नु पर्यो भनेर निर्दलीय व्यवस्थाको परिवर्तनको लागि आन्दोलन गरेर त्यो संविधानको तयारी भएको थियो। र त्यो संविधानमा सबैको अवलम्बन थियो।
र त्यो सबमा अनि त्यो के थियो सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृति सभ्यता जुनको आधारमा हाम्रो देश अवस्थित थियो र देशको चाहिँ व्यवस्था अगाडि बढिरहेको थियो र त्यसको समेत चाहिँ सुरक्षा गर्दै त्यसलाई चाहिँ अझ त्यसको चाहिँ रफ्तारमा अगाडि बढाउँदै संयमित हिसाबमा अगाडि चाहिँ देशको विकास समृद्धिलाई अगाडि बढाउँदै सामाजिक न्यायको अगाडि बढ्ने सङ्कल्प छ। देश अगाडि बढ्ने परिस्थिति र संविधान निर्माण तर त्यसमा कुसारापात गरियो। त्यसमा कुसारापात गरेर यो 62-63 मा त्यति बेला पनि विभिन्न किसिमका दुर्घटनाहरू भए। समाजवादलाई कति त्याग गरियो र चाहिँ विश्वको चाहिँ विश्व वर्ल्ड ब्याङ्क IMFहरूले जुन चाहिँ ल्याएका प्रस्ताव अनुसार स्ट्रक्चर एडजस्टमेन्ट भनेर समाजवादलाई चाहिँ तिलाङ्जली दिएर राजनीतिमा पनि त्यस्तै हो। भ्रष्टाचारहरू व्याप्त भयो, नीतिगत भयो र गएर चाहिँ देश आखिर चाहिँ माओवादीहरू भनेर आतङ्क गरेर आतङ्कबाट चाहिँ जनयुद्धको नाममा जनता राष्ट्रलाई नोक्सान पुर्याउने जनता नारा उच्छृङ्खल नारा विदेशीले बोकाएको नारा ल्याएर मुलुकलाई ठुलो पारेर मुलुकको राष्ट्रियतालाई गिजो पारेर समाप्त मुलुकको अस्तित्वलाई समाप्त पारेर सिर्जना गरियो। त्यसको त्यसले गर्दा हामी अत्यन्त चिन्तित भयौँ। आज हामी यो आन्दोलन गर्नु पर्यो, यो तत्त्वबाट मुक्ति दिलाउनु पर्यो। देशलाई मुक्त, स्वतन्त्र, स्वाभिमानी, सामाजिक न्याय सम्पन्न, सुशासन सुसंस्कारले सम्पन्न एउटा सभ्य मुलुकको रूपमा रूपान्तरित गर्नु पर्यो भनेर हामी आज चाहिँ जागरुक भएर उपस्थित भएका छौँ। र त्यसका लागि म यहाँहरू जो पनि सहभागी हुनुभयो सबै संस्थाका प्रतिनिधिहरू र चाहिँ जति पनि साथीहरू आउनु भएको छ नेताहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्छु।